हामी अन्डा आज दुईटा खानेवाला छौँ उसिन लागेको अनि आज नयाँ करेन्ट ट्राई गरौँ भनेर यसो गरेको अब यहाँ सादा चाउचाउ हेलो नमस्ते गुड मर्निङ सत श्री अकाल आदाब हजुरहरूलाई सबैलाई विजयदशमीको शुभकामना हामीहरू गुड मर्निङ गाइज आज यो ट्राई गर्न आँटेको यो करेन्ट सिजन भनेर नयाँ आएको रहेछ मार्केटमा हाम्रो चाहिँ फर्स्ट टाइम हो ट्राई गर्छौँ अनि अनेस्ट रिभ्यू त दिन्छौँ पनि अनि सबैलाई ह्याप्पी दसैँको धेरै धेरै शुभकामना है त गाइज अनि प्लिज लाइक सेयर एन्ड सब्सक्राइब हाम्रो युट्युब फ्यामिली 100 पुग्न आँटेको छ त्यसको लागि धेरै धेरै धन्यवाद अनि सबैजना इन्जोय गर्नु दसैँको छुट्टीमा ल हेलो गाइज अब आज यही हाम्रो नयाँ चाउचाउ ट्राई गर्न आँटेको करेन्ट सेजवान भन्ने त्यही बनेको छ यहाँ अन्डा कतिवटा छ दुई दुईवटा खान लागेको मोटाइन्छ मजाले अनि यहाँ सलाद भयो अनि अलिअलि अचार छ होममेड अचार मम्मीले बनाउनुभएको यहाँ चिप्स छ यो कोकहरू सबै अनि सबैलाई त्यही भन्दै अब होइन दसैँको शुभकामना दिँदै सबैलाई नमस्ते ल पहिला ह्याप्पी दसैँ सबैलाई ह्याप्पी दसैँ टु एभ्रीवन है मिठो छ जे खानु हुन्छ म त ट्राई गर्ने सेजन हाम्रो मेरो चाहिँ फर्स्ट टाइम है यो लेट्स सी कस्तो बनेछ बिटरुट करेन्ट भन्दा मिठो किन मिठो म चाख्नु त ए ससेज पनि छ है यहाँ पिरो पनि छ अलिअलि चाउचाउ तर गीत बजाऊ न हुँदैन बजाउनु मिल्दैन क्या कपिराइट लाग्छ गीतमा एउटा भिडियोमा कपिराइट लागेको पनि होला तपाईँको कसो लाग्यो भन्नु न मिठो तर पिरो यो पिरो कि करेन्ट नर्मल पिरो मिठो तर पिरो हामी यतापट्टि बोल्दैन फेरि बोल्दा हुन्छ त हौ पैसा लाग्छ र फेरि बोलेन कसको दसैँ कस्तो भयो प्लिज कमेन्टमा भन्नु होला हामीलाई पनि यसो भन्नु सेयर गर्नुहोस् दसैँको लुगाहरू पनि किन्छन् भयो सबैले हामीले किनेको छैन अब आज होइन भोलि गइन्छ कि आज गइन्छ होला बेलुकातिर मेरो गयो भने एकछिन भिडियो बनाउँला
करेन्ट सिस्टम ठिकै छ 19 GB नेट ठिकै छ मलाई तर योभन्दा मिठो करेन्ट पुरानै लागेको है तपाईँलाई कस्तो लाग्यो कुन लाग्यो कि पुरानो मिठो यो मिठो छ मिठो छ तर करेन्ट मिठो यो पिरो पिरो पनि छ तर खै करेन्ट जस्तो टेस्ट एक त यस्तो हेर्दा करेन्ट जस्तो रातो छैन करेन्ट त हेर्दै खाउँ जस्तो हुन्छ कसै पायो पाइन्थ्यो हो पाएको मिठो भयो यसमै ससेज एकदम मिठो छ है एउटा भिडियोमा चाहिँ हाम्रो अहिलेसम्मकोमा 1K भ्युज चाहिँ भयो खुसी लागेको छ यसो मन पराइदिनु भने सब्सक्राइब पनि गरिदिनु माया गरिदिनु सायद हामी 1K फलोवर भए पनि हामी एउटा राम्रो गिफ्ट दिन्छौँ त्यसको लागि तयारीमा छौँ यसो हेरिदिनु होला ऱ्यान्डमली सेलेक्ट हुन्छ इन्स्टाग्राममा डिएम गरेर भन्नु त्यो मध्ये गरेर यहाँ चिट्ठा निकालेर तपाईँहरूलाई तर 1000 सब्सक्राइबर पुगिसकेपछि कुरा है यो चाहिँ अन्डा त यसो गर्नु सबैलाई डिस्ट्रिब्युट गरिदिइहाल्नु अन्डा म त दुई अन्डा गाइस मन पराइदिनु मजाले लिनुहोस् भिडियोहरू तपाईँहरूले मिठो त मिठै छ है सिजन पनि मिठै छ अचार पनि भ्याङ गर्छ यो के को हो यो यो मासु हो है मासु के ससेज यो धेरै हो यो ननभेजै हो आज खाना सबै यही हो दिनमा के खाँदैन डाइटिङ सबैमा मुकबाङ गराएको डाइटिङ गर्ने भन्छ सबैले मोटाएर दसैँ लाग्यो सबैको सबै लुगा पनि किनिसक्यो होला रमाइलो भइरहेको सबैको घरमा खोर्सानी चाहिँ एउटा I would like to have one खै हौ खोर्सानी झन् न हालौँ हालौँ अब यसो मुकबाङ अब दसैँको अब मुकबाङ सुकबाङहरू आउँदै गर्छ के अरे पिरो त त्यति खाइँदैन धेरै तिमीहरूले भने Sofia अस्तिको च्यालेन्ज भिडियो आदि खान्छु खानुभयो आज च्यालेन्ज भिडियो गर्ने प्लानिङ थियो हामीले नगरिकन आज फर्स्ट टाइम रिभ्यू दिनलाई मात्रै हो यो बनाउनु भएको मम्मीले हो हाम्रो चौचो चाहिँ मिठो बनाउनु भयो सबै मैले नि बनाएको सबै मैले बनाउनु भयो सबै पनि बनाएको मिठो भएको है भन्नु
अन्डा चाहिँ मेरो फेभरेट हो पुरै हो मिठो मिठो मुला इज लभ तर हामी हिँड्दै पनि छौँ खाएको होइन तिमीले के हो पाएको खाएको खाइ अहिले बोल न हो दाँत देखाऊ बोल फर्स्ट हुन लाग्यो थियो उसमा आज कम्पिटिसन होइन कम्पिटिसन नगरेको फर्स्ट हुँदैन आज सबैलाई भोक लाग्यो अहिले 11:45 भइरहेछ आज यही हो हाम्रो फर्स्ट यहाँ छ त यहाँ देखाएको दसैँको लहर सबै घरमा रमाइलो भइरहेको होला सबैलाई ह्याप्पी दसैँ वान्स अगेन कस्तो मलाई फुलेको छ चाउज परेन मेरो त डम्बै छ मेरो त हुँदैन रहेछ भेज भयो ए सस तपाईले पकाउ न अब फर्स्टलाई उसिन्यो उसिन्यो हल्का तेलमा तार्यो अनि प्याजहरू टमाटर राखेर लाग्यो नयाँ स्टाइलले खा भात सस मिठो छैन अहिलेसम्म पनि मिठो छ अहिलेसम्म कस्तो मिठो आज आफैले तारेर मिठो भएको थियो एकतिर खरो अन्डा सानसानो छ है 300 कति जाने हो 380 भयो हो यहाँ नलियो खराइ हो र अहिले च्यालेन्ज भयो दुईजनाको कम्पिटिसन हुन्छ म बिस्तारै हुन्छ मैले चाँडो खाइसकेँ एकदम मजाले खान्छ नि त
एकदम बिस्तारै मजाले स्वाद लिली खान्छ हो नि भन्दा चाहिँ यसरी गरेर हजुर neutral मलाई त घोचेको चिकन डायमन्ड खानु पर्ला एक दिन है बिनहरू सबैजना मिलेर मम्मीले त पढ्नु मम्मीले त्यो दिन पनिर तपाईँलाई नयाँ नयाँ चाउको टेस्ट बताउने टेस्ट बताउनु चिकन डायमन्ड खानु पर्ला मम्मीलाई पनिर हामी चिकन डायमन्ड चिकन डायमन्ड के भन्छ त के भन्छ त थाहा छ कुखुराको चाक्ला भन्छ पर पोलेर खान्छ आजकल मान्छेले चिकन डायमन्ड भन्छ मिठो हुन्छ म त के नै होला भन्नु त म त मासु ल्याएर खाना र हुन्छ चिकन डायमन्ड डायमन्ड सेप हुँदो रहेछ नि त चाकको चिकन डायमन्ड डल्लोको खानु छ ठुलो बनाउने हो सिँगै ग्रिल गरेर पाउँदैन भन्छ नि बिदामा घुमेँ अब पेट फुल भयो अब सकिँदैन होला खाना सरहरू म्याडमहरू सी यू इन द नेक्स्ट भिडियो बाई बाई टेक केयर अनि वान्स अगेन ह्याप्पी दसैँ इन्जोय यो दसैँ अनि कमेन्टमा गरिदिनु होला सेयर सब्सक्राइब गरिदिनु होला र फाइनली 1000 सब्सक्राइबर भयो भने जसले मेरो इन्स्टाग्राममा डिएम गर्छ त्यो मध्ये एकजनाको चिट्ठै गरेर राम्रो उपहार है तपाईँहरूलाई 100 सब्सक्राइबर हुन आँट्यो एउटा बाइक होला यहाँ हुन्छ आज भोलिमै अब 1000 सब्सक्राइबरमा चाहिँ एउटा हजुरलाई गिफ्ट दिने प्रयास गर्छौँ प्रयास नै गिफ्ट दिन्छौँ नै हजुरलाई चाहिँ 1000 पुऱ्याउने प्रयास गरिदिनु होला ह्याप्पी दसैँ बाई